Hello everyone, you are welcome in the part 5 chapter pressure. सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरु च्याप्टर प्रेसर को पार्ट 4 मा चाहिँ फर्स्ट पार्ट रहेको छ। इट इज यो चाहिँ प्रेसर लेसन को सेकेन्ड डे यानी कि दोस्रो क्लास हो। Here I am going to start from the number 8, number 1 to 7. Please see the video of part 4. Now here the question number 8. Listen the question properly. A 15 cm long cube made up of weight floats in water with 10.5 cm of its depth below the surface and with its sides vertical. What is the density of cube? Density of water is here. First of all, you have to understand the question properly. A 15 cm long cube made up of weight. Weightले बनेको एउटा weight is the name of tree. त्यो tree को woodले बनेको एउटा जुन उड छ त्यस्तो चाहिँ किप शेपमा छ। त्यो किप शेपलाई चाहिँ वाटरमा गएर के गर्यो इमर्स गर्यो। इमर्स गरे मध्ये त्यसको टोटल हाइट 15 cm हाइट मध्ये 10.5 cm अफ इट्स डेप्थ बिलो द सर्फेस भनेको त्यसलाई गएर वाटर इमर्स हुने बित्तिकै के हुन्छ केही पार्ट वाटरमा इमर्स हुन्छ भनेको डुब्छ भने कति पार्ट टोटल लेन्थ हाइट 15 cm मध्ये 10.5 चाहिँ के भएको छ वाटर भित्र रहेको छ भने हामीले वी हैव टु फाइन्ड इट्स व्हाट इज द डेन्सिटी वी हैव टु फाइन्ड इट्स डेन्सिटी अफ क्यूब क्यूब को त्यो डेन्सिटी चाहिँ कति छ अलि लिटल स्ट्रिक्ट क्वेशन अलिकति ट्विस्ट खालको क्वेशन छ अलिकति बुझ्नु पर्ने हुन्छ हामीले। यहाँ डेन्सिटी अफ वाटर इज 1000 किलोग्राम पर मिटर क्यूब इज अल्सो गिवन हियर यहाँनेर दिएको छ। फर्स्ट अफ अल हाउ क्यान यु सल्भ दिस न्यूमेरिकल कसरी गर्न सक्ने अथवा हाउ क्यान वी सल्भ दिस न्यूमेरिकल कसरी गर्न सक्छौं भन्ने कुरा चाहिँ अब म भन्न चाहन्छु। सोलुसन लेन्थ अफ वेट टोटल लेन्थ वेट क्यूब मीन्स देयर इज अ लेन्थ ब्रेथ एन्ड हाइट लेन्थ इन ब्रेथ इज सेम भनेको क्यूबमा लेन्थ ब्रेथ इन यहाँ लङ क्यूब भन्ने बित्तिकै लेन्थ ब्रेथ एन्ड हाइट आर सेम हुन्छ। त्यो क्यूबको लेन्थ ब्रेथ एन्ड हाइट चाहिँ 15 cm नै हुन्छ तर वाटरमा इमर्स भएको चाहिँ कति मात्रै हाइट छ 10.5 मात्रै छ। यो कुरा चाहिँ बुझ्नुपर्छ। फर्स्ट गिवन लेन्थ अफ वेट L इज इक्वल टु 15 cm यो गिवन कन्डिसन हो। लेन्थ अफ वेट बिलो दी वाटर भित्र रहेको चाहिँ कति स्मल लेटर L ले डिनोट गरे मैले L इज इक्वल टु 10.5 cm and density of water is d2 यसले d2 किन लेट गरियो भने डेन्सिटी अफ क्यूब लाई चाहिँ d1 ले नै लेट गर्नुपर्छ। यहाँनेर हामीले भोल्युम अफ क्यूब अफ वेट एन्ड डेन्सिटी अफ क्यूब अफ वेट लाई 1 ले लेट गरेपछि त्यसको डेन्सिटी अफ लिक्विड जब कि वाटर कुनै आउँछ भने त्यो अटोमेटिकली के हुन्छ d1 यता क्यूब को लेट गर्ने बित्तिकै d2 चाहिँ वाटर को हुन्छ त्यसैले d2 लेट गरियो। d2 इज इक्वल टु अलिकति लजिक छ यहाँनेर चाहिँ डेन्सिटी अफ वाटर चाहिँ 1000 किलोग्राम पर मिटर क्यूब छ। यो अहिले नेक्स्ट नम्बरमा पनि यो डिस्क्राइब गर्छु म। यो किलोग्राम पर मिटर क्यूब लाई किलोग्रामलाई ग्राममा र मिटरलाई सीएम मा कन्भर्ट गर्दाखेरि 1 ग्राम पर सीएम क्यूब 1000 किलोग्राम पर मिटर क्यूब लाई कन्भर्ट गर्दा 1 ग्राम पर सीएम क्यूब हुन्छ। यसलाई कसरी कन्भर्ट गर्ने भन्दा 1000 किलोग्राम लाई ग्राममा कन्भर्ट गर्ने मिटरलाई सीएम मा कन्भर्ट गर्दा 1 आउँछ। दैट इज भेरी इजी यो कन्भर्सन हो भनेको 1000 भन्दा नि हुन्छ वाटरको डेन्सिटी त ग्राम पर सीएम सीजीएस युनिटमा 1 हामीले सीजीएस युनिट सीएम सीजीएस मा दिएको छ त्यसैले यसलाई कन्भर्ट गरियो र डेन्सिटी अफ क्यूब d1 इज इक्वल टु वाट हामीले फाइन्ड आउट गर्ने चाहिँ यो कुरा त बुझ्यो होला हामीले कन्भर्सनबाट आकै थियो अथवा सिधै डाइरेक्टली हामी पढ्न सक्छौं। डेन्सिटी अफ वाटर इन सीजीएस सिस्टम इज 1 ग्राम पर सीएम क्यूब हुन्छ यो जान्दा नि हुन्छ। एन्ड वी नो फर्स्टमा अब हामीले यति त गिवन कन्डिसन हो अब हामीले चाहिने त डेन्सिटी अफ क्यूब मात्रै हो त्यसैले डेन्सिटी अफ क्यूब निकाल्नको लागि हामीले के चाहिन्छ यहाँनेर चाहिँ यो एल लेन्थ वेट को एल क्यूब को एल लेन्थ चाहिँ 15 भने ब्रेथ पनि कति हुन्छ 15 र हामीले त्यसको के गर्न सक्छौं भोल्युम निकाल्न सक्छौं त्यसको भोल्युम कति हुन सक्छ 15 मल्टिप्लाई 15 हुन्छ तर ठ्याक्कै वाटर भित्र रहेको त्यसको भोल्युम चाहिँ कति हुन्छ त जस्तै लेन्थ 15 नै हुन्छ भोल्युम अफ वेट इनसाइड वाटर भनेपछि ब्रेथ पनि 15 नै हुन्छ तर टोटल हाइट मध्ये कति मात्रै इमर्स भएको छ 10.5 मध्ये त्यसैले 10.5 ले गर्दा हामीले चाहिने यो भोल्युम अफ वेट इनसाइड द वाटर भित्रको भोल्युम चाहिन्छ हामीलाई त्यसैले भोल्युमले हामीले अलरेडी यो अगाडिको फर्स्ट पार्टमा नि मैले यसरी लेखिसकेको छु यसलाई v2 ले डिनोट गरौँ। यहाँ v1 ले किन लेट गरिएन भने वाटर भित्र इमर्स भएको चाहिँ v2 ले लेट गर्यौं र टोटल भोल्युमलाई चाहिँ के ले गर्छौं हामी v1 ले लेट गर्छौं। त्यसैले यहाँ भोल्युम अफ वेट इनसाइड द वाटर v2 इज इक्वल टु 15 मल्टिप्लाई 10.5 गर्दा 2360.5 cm क्यूब यसको के भयो भोल्युम अफ क्यूब इनसाइड द वाटरमा टोटल भोल्युम चाहिँ कति रहेछ त्यति। अब त्यो जति भोल्युम त्यहाँ ओगाड कभर गरेको छ त्यति नै वाटर त के हुन्छ त्यहाँबाट डिस्प्लेस हुन्छ
अब त्यो डिस्प्लेस भएको वाटरको भोल्युम पनि हामीले निकाल्नुपर्छ। त्यसलाई चाहिँ मैले V1 लेट गरेँ। यहाँ टोटल भोल्युम V1 ले लेट गरेको छैन। अब यस पछाडि के चाहिँ भोल्युम अफ वाटर डिस्प्लेस भनेपछि त्यो किप द वाटर भित्र के छ इमर्स भएको छ। कति भोल्युम यति भोल्युम बराबरको इमर्स भएको छ। इमर्स हुने बित्तिकै त्यहाँ भएको वाटर त के हुन्छ हट छ भनेको डिस्प्लेस हुन्छ। कति डिस्प्लेस हुन्छ त अब हामी फाइन्ड गरेर निकाल्छौँ। भोल्युम अफ वाटर डिस्प्लेस V1 त्यसलाई V1 ले मास अफ वाटर हामीलाई वाटरको मास चाहिन्छ एन्ड डेन्सिटी वाटर भनेको यो भनेको डेन्सिटीको फर्मुलाबाटै भनेको D = m/v हुन्छ फर्मुला। त्यो अनुसार भोल्युम V = m/d हुन्छ। त्यसैले यहाँनिर चाहिँ हामीले चाहिने कुरा सबै टोटलमा लेख्नुपर्छ। भोल्युम अफ वाटर डिस्प्लेस कति वाटर डिस्प्लेस भएको छ अनि मास अफ वाटर चाहिँ त गिभन भ्यालु छैन डेन्सिटी अफ वाटर। अब हामीलाई भोल्युम अफ वाटर यो माथि जति भोल्युम छ नि यो वाटर डिस्प्लेस जति हुन्छ त्यति नै भोल्युम हुन्छ। यो भोल्युम र यहाँ तलको भोल्युम कुरा के हो एउटै हो। त्यसैले 2300 यही कुरा चाहिँ यहाँनिर हामीले कति गर्यो यो कन्सेप्ट बुझ्नुपर्छ। जति भोल्युम इमर्स भएको छ त्यति नै भोल्युम बराबरको वाटर के हुन्छ डिस्प्लेस हुन्छ। त्यसैले वाटर डिस्प्लेस भएको भोल्युम पनि के हुन्छ इक्वल हुन्छ। त्यसैले दिस इज इक्वल टु दिस कन्डिसन दुईटा कन्डिसन इक्वल भएर हामीले त्यो भोल्युम अफ वाटर डिस्प्लेस भ्यालु पुट गर्यौँ यति नै। त्यसरी मास अफ वाटर त हामीले निड छैन चाहिन्छ हामीलाई मास अफ वाटर चाहिने भएको कारणले यो फर्मुला लेखौँ। मास अफ वाटरलाई MW ले नै लेट गरौँ र 1 भनेको डेन्सिटी अफ वाटर भनेको अलरेडी गिभन भ्यालु यो डेन्सिटी अफ वाटर 1 यहाँ पुट गर्यो। त्यसो गर्दा मास अफ वाटर कति आयो 2360 त्यति नै आयो मास अफ वाटर पनि त्यति नै। अब हामीले क्याल्कुलेट गर्नुपर्ने चाहिँ यहाँ के छ डेन्सिटी अफ क्युब छ। डेन्सिटी अफ क्युब हामीले अब मास त निकाल्ने होइन हामीलाई मास चाहिँ डेन्सिटी फाइन्ड आउट गर्नको लागि चाहिन्छ। त्यसैले हामीले क्याल्कुलेट गरौँ अगेन द डेन्सिटी अफ फेरि डेन्सिटीको फर्मुला युज गरौँ। डेन्सिटी अफ क्युबको फर्मुला युज गर्दा D1 = मास अफ वाटर यही मास अफ वाटर हुन्छ र भोल्युम अफ वेट। अब यो भोल्युम अफ वेट टोटल भोल्युम यो वाटरमा इमर्स भएको भोल्युम मात्रै हो। यदि चाहिँ टोटल भोल्युम भनेको कति हुन्छ 15 लेन्थ 15 ब्रेथ 15 हाइट नै हुन्छ। टोटल हाइट मध्ये 10.5 मात्रै वाटरमा इमर्स भएको भने टोटल त 15 × 15 हो नि त। किबको भोल्युम त कति हुन्छ 15 लेन्थ भएपछि 15 को किब हुन्छ भनेपछि कति भयो यहाँनिर अब डेन्सिटी अफ क्युब अफ वेट त हामीले फाइन्ड आउट गर्ने नै हो। यो D1 नै हो यसको भ्यालु छैन र मास अफ वाटर अलरेडी हामीले क्याल्कुलेट गरेर यति भ्यालु यहाँ पुट गर्ने है र भोल्युम अफ वेट हामीले माथि गिभन दिएको छैन यहाँ हामी लेख्न सक्छौँ 15 × 8 भने वी रिक्वायर टोटल भोल्युम अफ वेट भनेको हामीले यहाँनिर त्यो वाटर भित्रको इमर्स भएको होइन टोटल भोल्युम चाहिन्छ। डेन्सिटी अफ वेट निकाल्नको लागि टोटल भोल्युम चाहिन्छ। त्यसैले 15 × 15 गरी यो कुरा चाहिँ बुझ्नुपर्छ अलिकति लजिक छ र त्यसो गर्दा D1 = यसलाई डिभाइड गर्दाखेरि यो मल्टिप्लाई गरेर 2360/5 ले डिभाइड गर्दा 0.7 g/cm3 दिस इज रिक्वायर्ड डेन्सिटी अफ वेट। ओके द क्वेसन नम्बर 8 इज फिनिश्ड। यो चाहिँ एन्सर हो। अलिकति लजिक गर्नु अलिकति लेसन पनि मजाले पढेको हुनु पर्यो। सो क्वेसन नम्बर 9 हियर लुक एट द क्वेसन अल्सो क्याल्कुलेट द मास अफ डिस्प्लेस वाटर। अब कति मासको वाटर डिस्प्लेस हुन्छ जस्तै यो ल अफ रोटेसनसँग रिलेटेड छ लगभग किनभने जति वाटर डिस्प्लेस हुन्छ त्यो अब्जेक्टको वेट पनि के हुन्छ त्यति नै हुन्छ भनेपछि के मास अफ डिस्प्लेस वाटर व्हेन अ पिस अफ 30 cm थिक आइसबर्ग एउटा आइसको कुनै पिस भनौँ आइसबर्ग भनौँ त्यसलाई विथ सर्फेस एरिया 1000 cm² फ्लोट्स अन वाटर वाटरमा फ्लोट भइरहेको डेन्सिटी अफ आइस गिभन छ डेन्सिटी अफ वाटर गिभन छ वाटरमा इमर्स भएको छ त्यसैले वाटरमा फ्लोट भएको छ हामीले वाटरमा इमर्स गऱ्यौँ तर त्यो के भयो आइसबर्ग आइस भनेको जहिले पनि वाटरमा फ्लोट हुन्छ र फ्लोट भएको छ भने हामीले निकाल्नुपर्ने चाहिँ यहाँ मास अफ वाटर डिस्प्लेस त्यो आइसले कति वाटर डिस्प्लेस गर्यो त फर्स्टमा आइसको मास फाइन्ड आउट गर्ने बित्तिकै त्यो आइसको मास जति हुन्छ त्यति नै वाटर के हुन्छ डिस्प्लेस हुन्छ भन्ने जान्नुपर्छ अकर्डिङ टु द ल अफ फ्लोटेसन। इफ यु अन्डरस्ट्यान्ड द ल अफ फ्लोटेसन दिस यु क्यान अन्डरस्ट्यान्ड दिस न्यूमेरिकल इजिली। ओके क्वेसन 9 को सोलुसन फर्स्टमा गिभन कन्डिसन हो थिकनेस अफ आइसबर्ग यसको हाइट भन्दा नि हुन्छ थिकनेस अफ आइसबर्ग भनेको 30 cm गिभन छ त्यो पनि सिजिएस सिस्टममै भयो सिजिएसमै लेखौँ। सर्फेस एरिया अफ आइसबर्ग सर्फेस 1000 दिएको छ और हाइट र सर्फेस एरिया मल्टिप्लाई गर्ने बित्तिकै भोल्युम आउँछ हामीले त्यो कुरा थाहा छ हामीले चाहिन्छ भोल्युम चाहिन्छ यहाँ किनभने मास फाइन्ड आउट गर्नको लागि भोल्युम नेसेसरी हुन्छ र डेन्सिटी अफ आइस D1 ले लेट गरेपछि डेन्सिटी अफ वाटर D2 हुन्छ यो अलरेडी हामीले यसरी नै लेट गरेका छौँ र डेन्सिटी अफ आइस 0.9 छ भने वाटरको डेन्सिटी 1 हुन्छ यो गिभन छ यहाँ भ्यालु र उइनो हामीलाई चाहिने भोल्युम अफ आइस हो हामीले भोल्युम अफ आइस फर्स्टमा छ भने ए र एच मल्टिप्लाई हुने बित्तिकै एरिया मल्टिप्लाई हाइट द्याट इज भोल्युम त्यो भनेको 1000 एरिया छ 30 cm भनेको हाइट हुने बित्तिकै थिकनेस भन्ने बित्तिकै हाइटले लेट गर्ने थिकनेस टीले लेट नगर्ने किनभने यो हाइट हो यो क्याल्कुलेट द मास वाटर होइन पिस अफ 30 cm
थिक आइसबर्ग भने 30 cm यति भनेको त्यसको त हाइट भयो नि त त्यो त्यति बाक्लो भनेको त्यति हाइट भन्ने कुरा हो कि नि 30 सेन्टिमिटर 30 cm इज अ हाइट यो मल्टिप्लाई गर्दा 30,000 cm किप इज अ भोल्युम अब भोल्युम आउने बित्तिकै हामीलाई डेन्सिटी पनि गिभन छ डेन्सिटी हुने बित्तिकै मास डेन्सिटीको फर्मुलाले फाइन्ड आउट हुन्छ भनेको अगेन द डेन्सिटी अफ आइस यो डेन्सिटीको फर्मुला d इज इक्वल टु m बाइ v डेन्सिटीको फर्मुला हो डेन्सिटी अफ आइसको मास अफ आइस र भोल्युम अफ आइस युज गर्ने डेन्सिटी अफ आइस 0.9 यहाँ भ्यालु यहाँ अलरेडी गिभन भएको भ्यालु यो भ्यालु पुट गरेको र m1 भनेको हामीले फाइन्ड आउट गर्ने हो त्यो मास अफ आइस हो जति मास आइसको आउँछ त्यति नै वाटर के हुन्छ डिस्प्लेसमेन्ट एन्सर हामीले आइहाल्छ यहाँ मास आउने बित्तिकै त्यो नै के हो डिस्प्लेस वाटर हामीले यहाँ के छ क्याल्कुलेट द मास अफ डिस्प्लेस वाटर भनेको मास अफ डिस्प्लेस वाटर इज इक्वल टु मास अफ आइस हुन्छ यही कन्क्लुजन त्यसैले आइसको मास यहाँ कति आयो 27,000 किलोग्राम आयो दिस इज रिक्वायर्ड यो नै एन्सर हुन्छ नाउ अकर्डिङ टु ल अफ रोटेसन यो हामीले ल्याङ्ग्वेज मिलाउनुपर्छ वेट अफ आइसबर्ग भनेको वेट अफ डिस्प्लेस यो कन्डिसन ल अफ रोटेसनले भनेको यो कन्डिसन W1 इज इक्वल W हामीले अहिलेको पार्टको यस्तो धेरै न्युमेरिकल गरेका छौँ त्यहाँबाट पनि बुझ्न सकिन्छ वेट अफ आइसबर्ग W1 इज इक्वल टु W2 वेटको फर्मुला M1G यता W1 लेख गरेपछि M1 लेख गरौँ M2 यो G र G को भ्यालु त एउटै हुन्छ क्यान्सल गरौँ अब मास अफ आइसबर्ग यो M1 भनेको चाहिँ मास अफ आइसबर्ग M2 भनेको मास अफ डिस्प्लेस वाटर अब मास अफ आइसबर्ग त हामीले यहाँनिर फाइन्ड आउट गरेको छौँ M1 कति 27,000 यो भ्यालु पुट गर्ने मास अफ डिस्प्लेस वाटर इज इक्वल टु 27 kg हामीले फाइन्ड आउट गर्ने नै मास अफ डिस्प्लेस कति त्यो आइसको जति मास छ त्यति नै वाटर के हुन्छ डिस्प्लेस त्यो आइसको मास चाहिँ कति रहेछ 27,000 किलोग्राम त्यसैले 30 किलोग्राम बराबरको वाटर के गर्छ त्यसले डिस्प्लेस गर्छ अकर्डिङ टु ल अफ रोटेसन ल अफ रोटेसन स्टेट्स दैट weight of floating object is equal to weight of displaced liquid. This is a statement, very important. Okay, this is a required answer. Next number 11 is one. There is one diagram. Your diagram देखो सो और rectangular body है यो rectangular body is deep into a water. Rectangular body भनेको चाहिँ यो चाहिँ हो यो beaker मा water put गरेको छ र this is rectangular body. Shown in figure. The upper and lower surface area of it is ए छुटेछ एरिया हो यो द अप्पर एन्ड लोअर सर्फेस एरिया अफ इट इज 20 अप्पर र लोअर सर्फेस यसको एरिया भनेको 2 मिटर स्क्वायर फाइन्ड आउट द अपथ्रस्ट अन इट बाई वाटर भने अपथ्रस्ट यदि यो रेक्टेंगुलर बडीलाई वाटरमा इमर्ज गर्ने बित्तिकै वाटरले के एक्जर्ट गर्छ रिजल्टेन्ट फोर्स दैट इज अपथ्रस्ट एक्जर्ट हुन्छ कति अपथ्रस्ट एक्जर्ट भयो त्यो फाइन्ड आउट फर्स्टमा गिवन कन्डिसन यो 6 मिटर भनेको यो लिक्विड यो जुन वाटर छ वाटर लेभल देखि यो रेक्टेंगुलर बडी को बटम को सर्फेससम्म टोटल 6 छ र यो फर्स्ट लेभल वाटर लेभल देखि त्यो रेक्टेंगुलर बडी को टप लेभल टप सर्फेस सम्मको डिस्टेन्स 2 मिटर यो यहाँ देखि यहाँ सम्मको यो मैले यस्तो लाइन दिन छुटेको मात्रै हो तुमी यहाँ देखि यहाँ सम्मको डिस्टेन्स यहाँ देखि यहाँ सम्मको यो डिस्टेन्स हो 2 मिटर र 6 मिटर भनेको यहाँ देखि यो बटम सम्मको डिस्टेन्स भनेपछि यो रेक्टेंगुलर बडी को मात्रै हाइट चाहिँ डेप्थ कति आउँछ यसको मात्रै हाइट भनेको यहाँ देखि यहाँसम्म 2 भनेपछि यो टोटल यहाँ देखि यहाँसम्म 6 भनेपछि 6 मा 2 गर्दा त यसको के आउँछ हाइट आउँछ यहाँनेर सर्फेस एरिया ए इज इक्वल टु यसको एरिया दिएको छ 2 मिटर स्क्वायर हाइट अफ रेक्टेंगुलर हाइट भन्ने बित्तिकै टोटल यहाँ देखि यहाँसम्म 6 र यो लेभल देखि यो टप सर्फेस सम्मको सट्टा गर्ने बित्तिकै यसको के आउँछ यो हाइट हो हाइट भनेको 4 मिटर अकर्डिङ टु क्वेशनले भनेको छ क्वेशनले दिएको छ यो कुरा यही क्वेशन डायग्राममा भनेको भोल्युम अफ रेक्टेंगुलर र भोल्युम त हामीले ए छले चाहिँ एच गरेर ए मल्टिप्लाई एच गरेर भोल्युम हामीलाई चाहिन्छ त्यसैले वी नीड भोल्युम सो वी हैव टु कम्प्युट द भोल्युम हियर 2 मल्टिप्लाई 4 भनेको 8 मिटर क्यूब छ भोल्युम भनेको डेन्सिटी अफ वाटर भनेको 1000 किलोग्राम पर मिटर क्यूब यो भ्यालु यहाँनेर गिवन छ यदि नदिए भने हामीले यति लेख्न सक्छौं डेन्सिटी जहिले पनि यति हुन्छ भनेपछि हामीले फाइन्ड गर्ने अप थ्रस्ट को फर्मुला भनेको डेन्सिटी अफ लिक्विड एक्सेलरेसन ड्यू टु ग्रेभिटी र भोल्युम अफ द बडी को भोल्युम यहाँनेर मोस्ट इम्पोर्टेन्ट यो डेन्सिटी अफ लिक्विड हो जुन लिक्विडमा त्यो बडी इमर्ज भन्छ यो वाटर भने वाटर को डेन्सिटी वाटर नै हो यहाँ वाटर भनेको छ र जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी एक्जर्ट हुन्छ र बी भनेको चाहिँ भोल्युम अफ लिक्विड होइन भोल्युम अफ बडी हो जस्तै यो रेक्टेंगुलर बडी यहाँ इमर्ज भएको छ नि यो भोल्युम यसको भोल्युम हो यो भोल्युम यो फर्मुला युज गर्दाखेरि वी क्यान पुट द भ्यालु डी भनेको 1000 जी भनेको 9.8 बी भनेको 8 मिटर क्यूब गर्दा एसआई सिस्टममा सबै युज गर्छन् त्यसो गर्दा यो मल्टिप्लाई गर्दा 78400 न्यूटन भनेको यसलाई साइन्टिफिक नोटेसनमा वी क्यान राइट इट 7
सरी यहाँ डेसिमल दिने 7.84 0 लेख्नु पर्दैन मल्टिप्लाई बेस 10 दिने यो पोइन्ट पछाडि चारवटा नम्बर छन् 4 न्युटन एन्सर दिस इज रिक्वायर्ड एन्सर क्वेशन नम्बर 10 इज अल्सो दिस इज अल्सो इम्पोर्टेन्ट न्युमेरिकल्स अलिक English the part 5 is very important because the very twist question is here यहाँ तेस्रो लेसनको अलिकति घुमाइरहेको खालको ट्विस्ट क्वेशनहरु छन् so we can calculate easily okay question number 11 a piece of stone with its volume 400 cm cube piece of stone यसको भोल्युम दिएको छ स्टोन and its density स्टोनको डेन्सिटी यति 7.8 multiplied 10 per cube किलोग्राम पर मिटर इज इमर्स टोटली इन वाटर अफ डेन्सिटी कति डेन्सिटी भएको वाटर 1000 डेन्सिटी वाटरमा चाहिँ यो स्टोनलाई चाहिँ के गर्यो इमर्स गर्यो टोटली इमर्स गर्यो क्याल्कुलेट द वेट अफ स्टोन इन एयर त्यो स्टोनलाई वाटर भित्र इमर्स गर्दाखेरिको भोल्युम चाहिँ यति छ त्यसको डेन्सिटी यति छ यदि एयरमा मेजर गर्यो भने त्यसको वेट कति हुन्छ भनेको दिस इज अल्सो ट्विस्ट क्वेशन यो पनि अलिकति बुझ्नुपर्छ फर्स्टमा हामीले के गर्नुपर्छ भोल्युम छ डेन्सिटी छ अब यहाँ गिभन कन्डिसन फर्स्टमा लेखौँ अनि त्यसपछि बुझ्छौँ हामी मजाले भोल्युम अफ स्टोन भनेको यति यसलाई यो सीएम छ यो चाहिँ किलोग्राम भन्ने बित्तिकै सीएमलाई के गरौँ किलोग्राम अघि हामीले अगाडि कन्भर्सन पढेको थियो यदि किलोग्राम 1000 किलोग्राम पर मिटर यसलाई कन्भर्ट गर्दा 1 आएको थियो नि माथि नेक्स्ट अगाडिको क्वेशनमा हामीले यो क्वेशनमा म यहाँ देखाउँछु हाम्रो अगाडिको क्वेशन भनेपछि 1 यो जस्तै हामीले यहाँ d2 1 ग्राम यहाँनेर चाहिँ डेन्सिटी चाहिँ 1 ग्राम नै दिएको छ यहाँनेर अघि मैले भनेको थिएँ हामीलाई चाहिने भ्यालु डेन्सिटीबाट डेन्सिटीबाट 1 नम्बर क्वेशन नम्बर 8 मा हो यो जस्तै यहाँनेर चाहिँ डेन्सिटी 1000 दिएको छ भने यहाँ चाहिँ d2 1 ग्राम पर्छन् यसलाई किलोग्रामलाई ग्राम पर मिटर क्युबमा कन्भर्ट गर्दा डाइरेक्टली लेखेको थिएँ तर यहाँनेर के छ कन्भर्सनै गरेर देखाएको छु मैले 11 नम्बरमा के गर्ने यो सीएम क्युबलाई मिटर क्युबमा लान डिवाइडेड सीएम लाई मिटरमा लान डिवाइडेड बाइ 100 सीएम लाई मिटरमा लान डिवाइड 100 डिवाइड गर्यो भने मिटर भयो तर क्युबमा लान क्युब गर्नुपर्छ गर्दा यो 100 को पावर क्युब जम्प गरेर पर्नेलाई डिवाइड गर्दाखेरि 0.0004 मिटर कि यसको मसला त्यही भएको यो जिरो हो अब डेन्सिटी अफ स्टोन गिवन छ यहाँ डेन्सिटी अफ वाटर d2 नि गिवन छ वेट अफ स्टोन इन एयर w1 ले लेट गरौँ वाट अफ थ्रस्ट u वाट हामीले यो दुईटा भ्यालु निकाल्नु कसरी हाउ क्यान यु फाइन्ड इट कसरी फाइन्ड आउट गर्न सकिन्छ त वी नो फर्स्टमा w1 m1g यो w1 भनेको वेट अफ स्टोन इन एयर यसको फर्मुला वेटको फर्मुला mg हो नि तर w1 लेट गरेपछि m1 लेट गर्नुपर्छ g को भ्यालु जता पनि एउटै हुन्छ g मध्ये लेट गर्दा भयो भनेपछि w1 यो हामीले m1 को भ्यालु छ त्यहाँ छैन हामीलाई के को भ्यालु छ d1 d2 v को फर्मुला छ त्यसैले गर्दा m भनेको डेन्सिटी d m/v हुन्छ त्यो m भनेको d1 मल्टिप्लाई v1 हो तर यहाँनेर v मात्र लेट गर्नु d1 मल्टिप्लाई v1 लेख्दा नि हुन्छ तर भोल्युमलाई हामीले v1 लेट गरेको छैन यहाँ v मात्र लेट गरेको छ त्यसैले v1 नै लेट v नै लेट गर्दा हुन्छ g भनेको g भइहाल्यो अब भ्यालु पुट गरौँ du1 भनेको डेन्सिटी के भन्छ त्यो के को डेन्सिटी अफ स्टोन को यो डेन्सिटी युज गर्यो भनेपछि कति आयो यति डेन्सिटी पुट गर्यो v भनेको 0.0004 यो हामीले भोल्युम पनि यही छँदैछ र g भनेको 9.8 हुन्छ यो भ्यालु यहाँनेर एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु यहाँ मेन्सन नभए पनि यहाँ 9.8 हो त्यसो हामी रिजन पनि दिन सक्छौं रिजन दिने g = 9.8 मिटर पर सेकेन्ड 9.8 मिटर पर सेकेन्ड स्क्वायर ओके हामी यसरी यसलाई क्याल्कुलेट गर्न सक्छौं यो भनेको यति हुन्छ यहाँनेर भ्यालु अब क्याल्कुलेट यसलाई मल्टिप्लाई गर्दाखेरि यो 10 टु द पावर के भनेको 1000 हो 7.8 मल्टिप्लाई 1000 मल्टिप्लाई दिस भ्यालु सबै मल्टिप्लाई गर्दा 31 न्युटन एन्सर भनेपछि वेट अफ स्टोन इन एयरमा चाहिँ कति न्युटन हुँदो रहेछ यति यो वेटको फर्मुला यसरी गरेको हुनु पर्यो यो क्याल्कुलेसन अलिकति इम्पोर्टेन्ट छ यो भोल्युम गिभन छ डेन्सिटी गिभन छ डेन्सिटी वाटर गिभन छ अब वेट अफ स्टोन भनेपछि वेटको फर्मुला युज गर्ने वेटको फर्मुला mg हो m1g गर्ने m भनेको d मल्टिप्लाई v1 हो v मात्र लेख्ने यहाँनेर अनि भ्यालु पुट गरेर एकचोटि क्याल्कुलेट गर्न सक्छौं अगेन u = u को फर्मुला भनेको डेन्सिटी अफ वाटर हामीलाई u को फर्मुला dvg हो अनि डेन्सिटी अफ वाटर हो यो भनेको भोल्युम अफ यहाँ त्यहाँ के बडी छ त्यहाँ स्टोन हो जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो भनेको यहाँ किन हामीले यो डेन्सिटी अफ स्टोन यो डेन्सिटी अफ स्टोन को चाहिँ डेन्सिटी किन युज गर्यो भने अफ थ्रस्ट भनेको वाटरले एक्जर्ट गर्ने त्यसैले त्यसैको डेन्सिटी चाहिँ 1000 छ v भनेको अलरेडी गिभन माथि भ्यालु यही भ्यालु भइहाल्यो यही भ्यालु पुट गरिदिने र
g भनेको 9.8 मल्टिपल गर्दा 4 न्यूटन answer. Therefore, the weight of stone in air is 31 and the upthrust of water is 4 Newton. Upthrust of water on its stone is 4 Newton. Answer. This is required. Answer.